नमस्कार, वेलकम टू अल्ट्रा एकेडमी च्यानल। माई नेम इज धीरेन कुमार। काठमाडौँ भ्याली लुम्बिनी बुद्ध एरिया, चितवन नेशनल पार्क एन्ड सगरमाथा बाहेक नेपालमा कुनै पपुलर साइट छैन वर्ल्ड हेरिटेजमा सामेल हुन सक्ने कि नाइ। किन कहीं 10 साइट लेखिएको हुन्छ? विश्व विरासत अफिसियल साइट कसरी फाइन्ड आउट गरिन्छन्? वर्ल्ड हेरिटेज दुनियाँको मोस्ट इम्पोर्टेन्ट टपिक। अगस्त 2022 सम्म टोटल 1154 वर्ल्ड हेरिटेज साइट भए, जसमा 897 कल्चरल, 218 नेचुरल एन्ड 39 मिक्स प्रपर्टी 167 कन्ट्रीमा भए पनि नेपालमा एक्ज्याक्ट कति छ? जबकि युनाइटेड नेसनमा 193 कन्ट्री भए वर्ल्ड हेरिटेज कुन कुन हो? यसको इम्पोर्टेन्ट के का साथ छन्? वन टाइम स्ट्याम्प लाग्यो भने के हुन्छ? युनेस्को वर्ल्ड हेरिटेजमा सामेल हुने क्राइटेरिया के का छन्? साथै नेपालमा पर्ने वर्ल्ड हेरिटेज साइट मध्ये एक महामानव गौतम बुद्धको बारेमा जान्न सक्नुहुन्छ। धेरै कुरा एकदम इजी एन्ड सिम्पल भाषामा। अगाडि बढ्नुभन्दा अघि तपाईहरुसँग एक क्वेशन सोध्न चाहन्छु। डोन्ट ट्राई टु बी ग्रेट लाइक दैट टु बी ए ग्रेट। मतलब ग्रेट बन्ने कोसिस नगर्नु, काम नै यस्तो गर्नु कि ग्रेट होस्। यो कोट कसको हो? अप्सन यहाँ देख्न सक्नुहुन्छन्। ए गौतम बुद्ध, बी महात्मा गान्धी, सी नेल्सन मण्डेला, डी अदर। आफ्नो कमेन्ट बक्समा दिन नभुल्नु। क्वेशनको एन्सर मिल्छ भिडियोको अन्तमा। एभ्री इन्डिभिजुअलको लागि वर्ल्ड हेरिटेज साइट युनाइटेड नेसनको एजुकेशनल, साइन्टिफिक एन्ड कल्चरल अर्गनाइजेसन युनेस्को अन्तर्राष्ट्रिय कानुनी सुरक्षा सम्मेलनद्वारा प्रशासितको साथै एक विश्व धरोहर स्थल, मिलको पत्थर या ल्यान्डमार्क हो, जसमा कल्चरल, हिस्टोरिकल, साइन्टिफिक और अदर ह्युमानिटीको लागि आउटस्ट्यान्डिङ भ्यालुवाला सम्पदाहरू समावेश गरिएको हुन्छ। फर एक्जाम्पल, हिस्टोरिकल स्ट्रक्चर, बिल्डिङ, सिटी, डेजर्ट, फोरेस्ट, आइल्यान्ड, लेक, मोनुमेन्ट, माउन्टेन और वेलनेस एरिया। कहाँ र कसरी स्टार्ट भयो भन्दा 1994 मा इजिप्टको गभर्नमेन्ट न्यू आस्वन हाई ड्याम निर्माण गर्ने टाइममा निर्णय गर्दा, जसको फलस्वरूप भविष्यको प्रोजेक्ट इजिप्ट पुरातत्वको पुरातन नुबियाको कल्चर खजानामा भएको नाइल भ्यालीको ठूलो एरियाको डुबाउने डरको उपज सोच युनाइटेड नेसन युनेस्कोलाई रिक्वेस्ट गरेको थियो। 1960 मा युनेस्कोको डाइरेक्टर जेनरललाई इन्टरनेशनल कम्पियन टु सेभ द मोनुमेन्ट एन्ड नुबिया। त्यही समयदेखि नै इन्टरनेशनल काउन्सिल अफ मोनुमेन्ट एन्ड साइटहरू युनेस्को सांस्कृतिक सम्पदा संरक्षणको लागि एउटा मसौदा सम्मेलन सुरु भयो। 1965 देखि 1972 सम्म 7 वर्षको अन्तरालमा इन्टरनेशनल एग्रिमेन्ट गाइडलाइन युएसए ले डेभलप गरी 1975 मा लागू भयो। मार्च 2022 सम्म यसलाई 194 राष्ट्रहरूद्वारा अनुमोदन गरिएको छ, जसमा 190 युनाइटेड नेसन मेम्बर छ भने 2 UN अब्जर्भर स्टेट, द होली सी एन्ड द स्टेट अफ पैलेस्टाइन एन्ड 2 स्टेट इन फ्रेश एसोसिएसन विथ न्यूजीलैंड, द कुक लैंड एंड न्यू। ओनली 3 यूनाइटेड नेशन मेंबर स्टेट हैव नॉट रेटिफाइड द कन्वेंशन। लिechtenstein, नाउरू, टुभालु। यूनेस्को मिशन विथ रिस्पेक्ट टु वर्ल्ड हेरिटेज कन्सिस्ट अफ 8 सब टार्गेट गर्दछन्, जस्तै यूनेस्को वर्ल्ड हेरिटेज बाट कन्ट्री एन्ड लोकललाई भेरियस टाइप प्रतिबद्धतालाई प्रोत्साहित गर्ने, टेक्निकल असिस्टेन्स एन्ड प्रोफेसनल ट्रेनिङ प्रदान गर्ने, स्टेट पार्टी पब्लिक अवेयरनेस बिल्डिङ एक्टिभिटीलाई समर्थन गर्ने, पोसेसिभली अफेक्ट इन्भाइरोमेन्ट एन्ड इन्टरटेक्सन अगेन्स्ट इन्टरनेशनल रेकग्नाइजेसन एन्ड लिगल प्रोटेक्सन। दुनियाँभर वर्ल्ड हेरिटेजलाई फाउन्ड एन्ड फसिलेट युनेस्कोद्वारा गराउने, जुन सुकै कन्ट्रीलाई त्यो क्राइटेरियाबाट गुजर्नु पर्छ। नोमिनेसन प्रोसेस एन्ड सिलेक्सन क्राइटेरिया। पहिले एक कन्ट्रीलाई सिग्निफिकेन्ट कल्चरल एन्ड नेचुरल साइटको आइडेन्टिफाई गरी डकुमेन्ट टेन्टेटिभ लिस्ट तयार गर्नुपर्छन्। अर्को त्यो लिस्टबाट सिलेक्सन गरिएको साइटलाई नोमिनेसन फाइलमा राख्नुपर्छ, जसको मूल्याङ्कन इन्टरनेशनल काउन्सिल अफ मोनुमेन्ट्स साइट एन्ड वर्ल्ड कन्जर्भेसन युनियन। 2004 सम्म कल्चरको लागि 6 वटा र नेचुरलका लागि 4 क्राइटेरिया थियो भने 2005 मा युनेस्को रुल एन्ड रेगुलेसन चेन्ज गरी यो 10 मध्ये एक क्राइटेरिया फुलफिल गरे भने पुग्छ। फर एक्जाम्पल, कल्चरल नम्बर 1 मास्टरपीस, जीनियस, ह्युमन क्रिएटिभिटी गर्ने रचना। नम्बर 2 आर्किटेक्चर और टेक्नोलोजी, मोनुमेन्ट, आर्ट, टाउन प्लानिङ और ल्यान्डस्केप डिजाइन। विकासमा मानव मूल्याङ्कनको महत्त्वपूर्ण समय अवधिमा आदान प्रदान प्रदर्शन गर्ने। नम्बर 3 सांस्कृतिक परम्परा वा जीवित वा लोप भएको सभ्यताका एक युनिक वा कम्तीमा असाधारण गवाही दिने। नम्बर 4 ह्युमन हिस्ट्रीमा आउटस्ट्यान्डिङ एक्जाम्पल प्रस्तुत गर्ने बिल्डिङ, आर्किटेक्चर और टेक्नोलोजी, इन्सेम्बल और लैंडस्केप
फिच एलेसलेटर। नम्बर 5 संस्कृतिको प्रतिनिधित्व गर्ने वातावरणसँगै मानव अन्तरक्रिया विशेष गरी अपरिवर्तनीय परिवर्तनको प्रभाव अन्तर्गत कमजोर भएको आउटस्ट्यान्डिङ एक्जाम्पल ट्रेडिशनल ह्युमन सेटलमेन्ट ल्यान्ड युज और सी युज। नम्बर 6 आउटस्ट्यान्डिङ यूनिभर्सल सिग्निफिकेन्स प्रत्यक्ष वा ठोस रूपमा घटनाहरू वा जीवित परम्परा विचार वा विश्वासहरूसँग महत्वको कल्पनात्मक र सहिनीय कार्यहरू। नेचुरल अन्तर्गत नम्बर 7 सुपरलेटिभ नेचुरल फेनोमिना और असाधारण नेचुरल सौन्दर्य महत्वको एरिया। नम्बर 8 पृथ्वीको इतिहासमा प्रमुख चरणलाई प्रतिनिधित्व गर्ने आउटस्ट्यान्डिङ एक्जाम्पल इन्क्लुड द रेकर्ड अफ लाइफ ल्यान्डफर्मको डेभलपमेन्टमा भइरहेको इम्पोर्टेन्ट जियोलोजिकल प्रोसेस अथवा जियोमर्फिक इम्पोर्टेन्ट फिचरहरू। नम्बर 9 विकासमा महत्वपूर्ण चलिरहेको पारिस्थितिक र जैविक प्रक्रियाको प्रतिनिधित्व गर्ने एक्स्ट्रा अर्डिनरी एक्जाम्पल फ्रेश वाटर कोस्टल एन्ड मरिन इकोसिस्टम एन्ड कम्युनिटी अफ प्लान्ट एन्ड एनिमल। एन्ड नम्बर 10 आउटस्ट्यान्डिङ यूनिभर्सल भ्यालु फ्रम द पोइन्ट अफ भ्यू अफ साइन्स और कन्जर्भेसन साथै सार्वभौमिक मूल्यको खतरामा परेको प्रजाति सहित जैविक विविधताको आन्तरिक संरक्षणको लागि सबैभन्दा महत्वपूर्ण प्राकृतिक वासस्थानहरूमा समावेश। यो सब सुन्दा इन्ट्रेस्टिङ लागेको छ होला भने दुनियाँमा कुन कन्ट्रीसँग कति र नेपालमा कति हो यहाँ न्यूज देख्न सक्नुहुन्छ। युनेस्को वर्ल्ड हेरिटेज कन्ट्री लिस्ट 2021 अगस्तको सबभन्दा माथि 58 इटली चाइना 56 जर्मनी 51 स्पेन 49 फ्रान्स 49 इन्डिया 40 मेक्सिको 35 युके 33 रसिया 30 इरान 26। टप 10 लिस्टमा नेपाल नभए नि यो 4 साइट देख्न सक्नुहुन्छ वर्ल्ड हेरिटेज इन नेपाल। नम्बर 1 सगरमाथा नेशनल पार्क चितवन नेशनल पार्क काठमाडौँ भेली एन्ड फाइनली लुम्बिनी द बर्थ प्यालेस अफ लर्ड बुद्ध। महामानव गौतम बुद्ध आफूलाई कहिले भगवान नठाने नि दुनियाँले मान्छ बुद्ध कुनै साधारण पुरुष होइन असाधारण रूप भगवान हो। 4.8 किलोमिटर लामो 1.6 किलोमिटरको 14 एरियामा नेपाल भारत बोर्डर तराई बेल्टमा फैलिएको दक्षिण नेपालको रूपन्देही जिल्लामा लुम्बिनी एक बौद्ध स्थल हो। 623 BC द लर्ड बुद्ध वाज बोर्न भएको सिद्धार्थ गौतम बगैँचाको रूपमा मार्क गरिएको छ। 249 BC पूर्व भारतीय एम्पायर अशोकले खडा गरिएको यहाँको स्तम्भहरू उत्तीर्ण कणले पछि स्थलको पवित्रतालाई यादगार मार्ग लगायो। एज one of the most relevant palace for one of world is the great religion लुम्बिनी इज प्रोटेक्टेड वाज वर्ल्ड हेरिटेज। यसले 3rd सेन्चुरी BC देखि नै बुद्धको जीवनका लागि इम्पोर्टेन्ट फैलिएको बौद्ध तीर्थस्थलहरूको विशेषताहरूमा अन्तर्दृष्टि प्रदान गर्ने मेडिएबल टेम्पल सहित पुराना टेम्पलको साथै लुम्बिनी एक्ज्याक्ट बर्थ प्यालेस मानिन्छन्। कहीँ कदाचित कुनै इन्डिभिजुअलसँग कुरा सुन्दा दुख नलिनु कि बुद्धहरू ठाउँमा जन्मिएको हो। यस्तो कुरो कस्तो हुन्छ भन्दाखेरि स्वाभिमान हुन्छ के स्वाभिमान पहिचान भन्ने हुन्छ नि हैन। नेपाल र नेपालीहरूको कुरा हाम्रो अस्तित्वमा हामीलाई पिन्च लाग्ने बित्तिकै हामी आक्रोशित हुन्छौँ हैन। त्यो हाम्रो साथीहरूलाई किन यो बारेमा चाहिँ उहाँहरूले चाहिँ आवाज उठाउनु भएन। जाँचमा तपाईले कसरी भगवान बुद्धको जन्म भारतमा भएको हो भनेर लेख्न सक्नुभयो भन्ने। जस्तै और यहाँ देख्न सक्नुहुन्छ भारतीय प्राइम मिनिस्टरको स्पीच। साथियों भगवान बुद्ध से जुड़ा एक और विषय है जिसका मैं आज जरूर जिक्र करना चाहता हूं। वैशाख पूर्णिमा का दिन लुम्बिनी में सिद्धार्थ के रूप में बुद्ध का जन्म हुआ। इसी दिन बौद्ध गया में वो बोध प्राप्त करके भगवान बुद्ध बने और इसी दिन कुशीनगर में उनका महापरिनिर्वाण हुआ। एक ही तिथि एक ही वैशाख पूर्णिमा पर भगवान बुद्ध की जीवन यात्रा के ये पड़ाव केवल संयोग मात्र नहीं था, इसमें बुद्धत्व का वो दार्शनिक संदेश भी है जिसमें जीवन ज्ञान और निर्वाण
तीनों एक साथ है, तीनों एक साथ जुड़े हैं। यही मानवीय जीवन की पूर्णता है और संभवतः इसीलिए भगवान बुद्ध ने पूर्णिमा की इस पवित्र तिथि को चुना होगा। जब हम मानवीय जीवन को इस पूर्णता में देखने लगते हैं तो विभाजन और भेदभाव के लिए कोई जगह नहीं बचती। तब हम खुद ही वसुधैव कुटुंबकम की उस भावना को जीने लगते हैं जो सर्वे भवन्तु सुखिनः से लेकर भवतु सब्ब मंगलम, भवतु सब्ब मंगलम के बुद्ध उपदेश तक झलकती है। इसलिए भौगोलिक सीमाओं से ऊपर उठकर बुद्ध हर किसी के हैं, हर किसी के लिए है। बुद्ध बुद्धगयामा बौद्ध प्राप्त गरिने लुम्बिनीमा बुद्धको जन्म भएको थियो। यो वर्ल्ड युनेस्को साइटको अरू कसैको बोलेर केही हुनेवाला छैन। यहाँ दुनियाँको स्ट्याम्प र नजर लागिसकेको छ कि गौतम बुद्ध नेपालमै जन्मिएको हो। रिसेन्टली कम्प्लिट कन्स्ट्रक्सनका साथै स्टिल अन्डर कन्स्ट्रक्सन भेरियस वर्क हुँदैछन्। त्यहाँ गएर यो सब देख्न सक्नुहुन्छ। फर एक्जाम्पल भेरियस मोनुमेन्ट्स, मोनेस्टेरिस, म्युजियम, लुम्बिनी इन्टरनेसनल रिसर्च इन्स्टिट्युट, स्कार्ड बुद्ध ट्री, यो सब युनेस्कोलाई एक्स्ट्रा अर्डिनरी बनाउने काम गर्छन्। साथै म चाहन्छु कोट र स्टोरीहरू एउटा सानो भिडियो क्लिप देख्नको लागि। वालों को ध्यान से सुनिएगा। अगर भगवान ने हमें बनाया है तो वो हमें इतना दुख क्यों देते हैं? अगर उसी भगवान ने हम सबको बनाया है तो आपस में इतनी नफरत क्यों है? मैं तो एक अच्छा इंसान हूं, अच्छे लोगों के साथ बुरा क्यों होता है? एक दिन सबने संसार छोड़ के जाना है तो किसी के जाने से फिर मुझे दुख क्यों होता है? ये सारे सवाल आज से 2500 साल पहले, अगर एग्जैक्ट कहूं तो 2600 साल पहले एक इंसान के मन में आए थे, जिनका जवाब ढूंढने के लिए उसने रातों रात अपना महल छोड़ दिया था। श्री गौतम बुद्ध की, द फाउंडर ऑफ बुद्धिज्म। कहानी है महाराज शुद्धोधन, सम्राट शुद्धोधन और उनकी महारानी महामाया, इनके पुत्र थे गौतम बुद्ध। जब महारानी महामाया जन्म देने वाली थी एक बच्चे को तो सोची कि मैं अपनी मां के घर जाती हूं। अपनी मां के घर जाने के लिए जब अपनी टीम के साथ अपने आसपास जो उनके सारथी थे उनको लेकर जा रहे थे तो रास्ते में उनको प्रसव पीड़ा हुई। जिस स्थान पर प्रसव पीड़ा हुई उसको बोलते हैं लुम्बिनी। ये नेपाल में पड़ता है आज के समय में। पहले लुम्बिनी में एक पेड़ के नीचे उन्होंने गौतम बुद्ध को जन्म दिया। आज भी वहां पे लगभग 12 लाख टूरिस्ट हर साल जाते हैं, फॉरेन टूरिस्ट पूरी दुनिया से, और खास तौर से इंडिया, थाईलैंड, श्रीलंका, चाइना। आज जब ये इनका जन्म हुआ तो किसी योगी ने उसी समय बता दिया था कि या तो ये महान संत बनेंगे या महान सम्राट बनेंगे। महाराज सम्राट शुद्धोधन ने जब बात सुनी तो उन्होंने सोचा कि ये महान सम्राट बनने चाहिए, संत नहीं। अगर संत बन गया तो मेरे आगे उत्तराधिकारी कौन होगा? और ये संत ना बन जाए, इसके मन में वैराग्य ना आ जाए तो इसे सभी प्रकार के दुख, तकलीफों से, समस्याओं से दूर रखता हूं। जब ये कभी दुख देखेगा ही नहीं तो उसके मन में वैराग्य आएगा ही नहीं। तो उन्होंने उनको महल के अंदर, राजमहल के अंदर ही पालन पोषण किया। बहुत सुंदर अप्सरा जैसी खूबसूरत एक देवी के साथ उनका विवाह भी कर दिया। 19 साल की उम्र में उनका विवाह हो गया और ये कभी राजमहल से बाहर निकले नहीं। सारी सुख सुविधा, सारे फूड, क्लोथिंग, प्लेजर वहीं इनको मिल जाते थे। गौतम बुद्ध अभी घर पे सब ठीक चल रहा था तो एक समय आया जब इनके पिता को कहीं ट्रैवल पर निकलना था। उस दिन अचानक ये भी अपनी कुछ टीम को बोले कि मुझको लेकर के शहर घुमा के लाओ। जब इनको शहर घुमाने लेके गए तो रास्ते में ये हैरान हो गए टूर में देख करके, एक आदमी अजीब सा बैठा हुआ। इन्होंने पूछा सारथी से, ये कौन है? बोला ये बूढ़ा आदमी है। बोला क्या हुआ, इसको देख के अजीब सा लग रहा है? बोले ये बूढ़ा आदमी है, हर इंसान को बूढ़ा होना है, एक दिन हर व्यक्ति बूढ़ा हो जाएगा। इनका रियलाइजेशन हुआ कि एक दिन मैं भी बूढ़ा हो जाऊंगा। आगे गए तो उन्होंने देखा कि एक आदमी करहा रहा है, सड़क पर लेटा हुआ है। उन्होंने पूछा क्या हुआ? बोले ये बीमार है। बोले बीमार क्या होता है? बोले बीमार, क्योंकि पहली बार निकले अपने राजमहल से बाहर, तो बोले बीमार मतलब जब बीमारी लग जाती है, हर आदमी को बीमारी लगेगी। उन्होंने पूछा मुझको भी लगेगी? बोला हाँ लगेगी। और आगे गए तो राम नाम सत्य है, इस प्रकार एक शव यात्रा जा रही थी। उन्होंने पूछा ये क्या हुआ? बोला किसी का देहांत हो गया है, इसकी मृत्यु हो गई। नोट, युनेस्को बुड बाउन्ड्री भित्र शप, होटल और रेस्टुरेन्ट निर्माण र खोल्न मनाही छ। लुम्बिनी बुद्ध प्यालेस डेभलपमेन्ट बन्द भएको छैन, रिसर्च जारी छ। वरपरको बफर जोन सम्पूर्ण युनेस्को साइट, गभर्नमेन्ट अफ नेपाल एन्ड रन बाई द लुम्बिनी डेभलपमेन्ट ट्रस्ट, फ्युचर जेनेरेसन एक्सप्लोर एन्ड इन्जोयका साथै एक लेभल एड गरिएको छ।
लुम्बिनी काठमाडौँबाट 10 घण्टाको बस यात्रा, भाडाबाट 30 मिनेटको ड्राइभ हो, जुन काठमाडौँ जाने आउने क्लोज फ्लाइट एरिया एयरपोर्टको भारतको बोर्डर साइड सिटी सुनौली, जसले भारतको ट्रेन मार्गसँग जोडिएको छ, लुम्बिनीको 1 घण्टाको दूरीबाट। स्पिरिचुअल सुप्रिम रिलिजन लिडर, टिबेटियन बुद्धिज्म अवार्ड, नोबेल पीस प्राइज, जर्मन मिडिया प्राइज, ल्यान्टोस ह्युमन राइट प्राइज, बुद्धको बारेमा लेख्ने टिचर, न्यूयर्क टाइम बेस्ट सेलिङ राइटरहरू यस प्रकार छन्: सेरेन सल्जबर्ग, दलाई लामा, तारा ब्राच, थिच नच हान, पेमा चोड्रान, स्टिफन बैचलर, जैक कर्नफिल्ड, जोसेफ गोल्डस्टेन एन्ड मेनी मोर। अथरको बुक बुद्ध रिलिजन सम्बन्धी पढ्न र जीवनमा उतार्न सक्नुहुन्छ। बुद्धिस्ट साथै केही बुद्ध फेमस बुकहरू, फर एक्जाम्पल सिद्धार्थ बुद्ध टिचिङ, सेइङ अफ बुद्ध, द लाइफ एन्ड टाइम अफ गौतम बुद्ध, महामानव गौतम बुद्ध, बुद्ध इज लाइफ स्टोरी, हार्ड बुक अफ बुद्ध, विजडम अफ द बुद्ध एन्ड भेरियस बुकहरू देख्न सक्नुहुन्छ गुगलमा सर्च गरेर। नयाँ नयाँ नलेज र ज्ञान आर्जित गर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। नम्बर 3, काठमाडौँ भ्याली। द काठमाडौँ भ्याली हिमालयको फेदमा अवस्थित वर्ल्ड हेरिटेज साइटलाई 7 वटा छुट्टै स्मारक क्षेत्रको रूपमा रेकर्ड गरिएको छ, जसले हिस्टोरिकल एन्ड आर्टिस्टिक उपलब्धिहरूको डाइभर्स स्पेक्ट्रमलाई चित्रण गर्दछन्। 3 अफ द जोन इन्क्लुड द दरबार स्क्वायर एन्ड एसोसिएटेड पैलेस, टेम्पल एन्ड पब्लिक स्पेस अफ द 3 सिटी डेट कम्प्रोमाइज ग्रेटर काठमाडौँ बनाउँदछन्। फर एक्जाम्पल हनुमान ढोका काठमाडौँ, पाटन र भक्तपुरमा बाँकी 4 क्षेत्र शम्भु, बौद्धनाथ बौद्ध स्तूप, पशुपतिनाथ एन्ड चङ्गु नारायण, युनिक टायरका हिन्दू टेम्पलहरू, विस्तृत सजावट, विशिष्ट शिल्प, कौशल ईट, ढुङ्गा, काठ र काँसको रचनात्मक प्रयोगले भिड आकर्षित गर्दछन्। तर अफसोस 2050 भूकम्पले काठमाडौँ भ्याली वर्ल्ड हेरिटेज दुर्गामी ड्यामेज बेहोरेको छ। फलस्वरूप अझ केही साइटहरू खुले नि केही खुल्न सकेको छैन। युनेस्को स्मारक स्थानहरूको पुनः स्थापनाको लागि लोकल अधिकारीहरू रोहबरमा काम चलिरहेको छ, जसमा टाइम लाग्छ। काठमाडौँ भ्याली वर्ल्ड हेरिटेजमा नोट गर्ने कुराहरू के छन्? प्रवेश शुल्क लाग्दैन। करेन्ट काठमाडौँ इन्टरनेसनल एयरपोर्टबाट अल ओभर दुनियाँमा फ्लाइ गर्न सक्नुहुन्न। ओन्ली हङकङ, सिङ्गापुर, दोहा र टोकियो जस्ता मेन रिजनल हब सहित सैडली फ्लाइट टु भियना एन्डेड इन द 2007 लङ विथ नेपाल लास्ट डाइरेक्ट एयर लिङ्क टु युरोप। नम्बर 2, नेचुरल युनेस्को वर्ल्ड हेरिटेज साइट इन नेपाल, चितवन नेसनल पार्क। CNP को स्थापना 1973, नेपालको पहिलो नेसनल पार्क, 93,200 हेक्टर, 4 जिल्ला, एक्सपेन्ड अक्रॉस राष्ट्रिय हिमालयको फेदमा चितवन भारत नेपाल सम्पूर्ण फेदमा फैलिएको तराई प्लेन रिजन मध्ये केही जीवित र अवधित अवशेषहरू मध्ये एक हो। चितवनलाई नोटिस र युनिक बनाउने फर एक्जाम्पल नेचुरल इकोसिस्टम आफूलाई आफैमा डुबाउन सक्ने, सेन्चुरी दौडमा बाँकी पहाडहरू एक्सट्रिम चेन्ज देखिए पनि चितवन एक रमणीय र आउटर हिमालयन 2 पूर्व पश्चिम रिभर उत्पत्तिका बीचको तीर्थ स्थित एरियालाई सुरक्षित गर्दछ। अभौल लेक इन्टरनेसनल इम्पोर्टेन्स, सब ट्रपिकल मोइस्ट हिल ग्रासल्यान्ड, डिसवेसेस फरेस्ट अनुभव गराउँछ। एस्लुट बियर, टाइगर, मुगर, क्रोकोडाइल, एलिफेन्ट, र्यानो एन्ड म्याग्नेटिङ बर्ड स्पेसिस फ्रम अराउन्ड द वर्ल्ड। मस्ट टुरिस्ट पार्क परिधिमा घुम्नुको साथै ओभरनाइट बिताउन सक्नुहुन्छ। एन्ड नम्बर 1, सगरमाथा नेसनल पार्क। वर्ल्ड हाइएस्ट पिक सगरमाथा इज अ आउटस्ट्यान्डिङ एरिया विथ क्लाइमिक माउन्टेन, ग्लासियर एन्ड डिप भ्याली ओभरलुकेड बाई द माउन्टेन एभरेस्टमा व्यवस्था गरिएको छ। स्नो लिपर्ड एन्ड रेड पाण्डा सहित धेरै दुर्लभ प्रजातिहरूको यस ठाउँलाई युनिक एन्ड वर्थली योग्य बनाउँछ, जबकि शेर्पाहरूको प्रेजेन्ट एन्ड इन्डिभिजुअल कल्चर विशिष्ट थप सगरमाथा नेसनल पार्कको 4 चाँद लगाउँछ। उत्तर पश्चिम जिल्ला सोलुखुम्बु 1,24,400 हेक्टर क्षेत्रमा फैलिएको 7,000 मिटर भन्दा माथि र साथै अन्य 7 माउन्टेनको साथमा माउन्टेनको रूपलाई फेमस गर्दछ, जुन 1960 को दशकदेखि नै टुरिज्म बन्दै गएको छ। टोटली ओभर 3,500 शेर्पा पिपल लिभिङ विथ इन द पार्क इन द भिलेज एन्ड सिजनल सेटलमेन्ट अलोङ द मेन ट्रेल्स, नेचुरल एन्ड कल्चरल डेभलपमेन्ट ओभर सेन्चुरी, जसले वर्ल्डमा SNP को मतलब सगरमाथा नेसनल पार्क खुलापनको टाइप गर्दछन्। SNP ले क्षेत्र हिमालयन नदीको मेन सोर्स भएकाले मानिसहरूलाई डाउन स्ट्रिममा ताजा पानी उपलब्ध गराउँदछ, साथै मानिसहरूको लागि डिगो जीवकोपार्जनका मार्फत
संरक्षण परिणामहरू अझ उल्लेखनीय गर्दछ। बाइ डिफल्ट जान्न चाहनुहुन्छ पडोसी कन्ट्रीहरू युनेस्को वर्ल्ड हेरिटेजमा कहाँ छ भने लिस्ट देख्न सक्नुहुन्छ। 2021 को चाइना 56, इन्डिया 40, अफगानिस्तान 2, बङ्गलादेश 3, नेपाल 4, श्रीलङ्का 8 मा छ। यो सब सुनेर मनले नमाने इन्ट्रेस्टिङ क्वेसन गरेको होला। तपाई हाम्रो एरियामा नेचुरल कल्चरल साइटहरू के छन् कमेन्ट बक्समा कमेन्ट दिन नभुल्नु। नोटिस गर्ने पोइन्ट आज नभए फ्युचरमा एक्सप्लोर अन्डर द रडार साइटहरू यस प्रकारका छन्। नम्बर 1 द अर्ली मेडिएबल आर्किटेक्चर कम्प्लेक्स अफ पनौती 1294 इन्ट्रेश्वर महादेव टेम्पल 17th सेन्चुरी ब्राह्मणी टेम्पल एन्ड भेरियस स्ट्रक्चरहरू। नम्बर 2 टिलाउरा कोट द आर्कियोलोजिकल रिमेन्ड अफ रिसेन्ट शाक्य किङडम 29 इयर गौतम बुद्ध विद्यालयको कपिलवस्तु प्राचीन शाक्य सिटी पोइन्ट। नम्बर 3 केभ आर्किटेक्चर अफ मुक्तिनाथ भ्याली अफ मौटोङ 10,000 मेन गुफा कसले किन बनाएको अहिलेसम्म कन्फर्म नभएको नि भ्यालुएबल बुद्धिस्ट पोइन्ट मनुस्क्रिप्ट एन्ड आर्टिफेक्ट। नम्बर 4 द मेडिएबल प्यालेस कम्प्लेक्स अफ गोर्खा गोरखनाथ गुफा कालिका टेम्पल लगायत भेरियस युनिक एन्ड स्पेक्ट्रलर हिल टप क्षेत्रका साथै मेडिएबल स्मारक सम्वेश। नम्बर 5 रामग्राम द रिलिफ स्तूप अफ द लर्ड बुद्ध 6th सेन्चुरी BC पूर्व निर्मित ब्रिकले कभर अफ विस्तार गरिएको भगवान बुद्धको अवशेष भएको ओरिजिनल स्तूपका साथ मठ। नम्बर 6 कोखना द भार्नुकल भिलेज एन्ड इट्स मास्टर रोयल सीड इन्डस्ट्रियल हेरिटेज मोडल अफ मेडिएबल हिस्ट्रीको स्टेटमेन्ट प्याटर्न विस्तार चैत्य एन्ड माता देवीको टेम्पलका साथै तोरित तेल बिउ उद्योग जीवित हेरिटेज बनेको छ। नम्बर 7 मेडिएबल अर्थ एन्ड वाइल्ड सिटी अफ द मन्थोङ। नम्बर 8 भजरङ्गी एन्ड अर्ली स्टेटमेन्ट अफ शाक्य स्टेलमेन्ट अफ शाक्य। नम्बर 9 मेडिएबल स्टेलमेन्ट अफ कीर्तिपुर। नम्बर 10 ऋषिकेश कम्प्लेक्स अफ द रुरु केसेत्रा। नम्बर 11 नुवाकोट प्यालेस। नम्बर 12 राम जानकी टेम्पल जनक। नम्बर 13 द मेडिएबल टाउन अफ द टेन्सेन। नम्बर 14 सन्जु भ्याली। नम्बर 15 भुर्टी टेम्पल कम्प्लेक्स अफ डाइलेक। युनेस्को वर्ल्ड हेरिटेज स्ट्याम्प लाग्दा टुरिज्मको संख्या बढ्नुका साथै रोजगारको अवसर दुनिया वाइज प्रचार र इन्कमको सोर्सहरू क्रिएट हुन्छ। फाइनली तपाईहरुसँग सोधिएको डोन्ट ट्राई टु बी ग्रेट लाइक दैट टु बी ए ग्रेट कोटको अप्सन ए गौतम बुद्ध हैन, अप्सन डी हो अदर फाउन्डिङ मेम्बर अफ द अल्ट्रा एकेडमी च्यानल। एन्ड थ्यांक यू फर वाचिङ दिस भिडियो।